कृषि क्षेत्रमा थुप्रै सम्भावनाहरू छन् गाउँ घरमा खेती गरेर पनि गर्न सकिन्छ गाउँको पौरखले पो पैसा मात्रै होइन त्योभन्दा पारिवारिक स्नेह र प्रतिष्ठा पनि बढाउँछ एक रिपोर्ट ग्रामीण क्षेत्रका महिला व्यवसाय कृषि पेसातर्फ अग्रसर हुन थालेका छन् घरभन्दा दैलो कुचो तथा जीविकोपार्जनका लागि परम्परागत खेतीपाती गर्दै आएकाहरू अहिले मौसमी खेती छोडेर व्यावसायिक तरकारी खेतीमा अग्रसर भएका छन् कृषि कर्ममा जुटेकी कलकोट नगरपालिका दुई नरेथाटी बहलेकी सुशीला पुन सफल पनि हुनुभएको छ करिब आठ लाखको लगानीमा सुरु गरेको उहाँको अर्ग्यानिक कृषि फर्ममा लटरम्म टमाटर फलेका छन् उहाँ अहिले तरकारी बेचेरै राम्रो आमदानी गर्न सफल हुनुभएको छ सातवटा तनियल छ सा, होइन ठुला बाह्र आठ बाह्र बाई आठको ठुलो हाइटेक तिनवटा बाह्र छ बाह्रको एउटा दस दस पाँचको एउटा यो पाँच पाँच दसको हो यो बाँसको गरेर हाम्रो यति छ सातवटा टनेलमा सिमी टमाटर काउली बन्दा तरकारीहरू छन् अहिले उहाँले झन्डै आठ वर्षदेखि निरन्तर मौसमी र बेमौसमी तरकारी खेती गर्दै आउनुभएको छ बजारको चिन्ता पनि छैन उत्पादित तरकारीहरू गाउँघर एवं स्थानीय हटिया बजार र सदरमुकाम बाग्लुङ बजारमा खपत हुने गरेको छ ए भनेको हाम्रो टमाटर नै भयो त्यसपछि अब त्यसमा बोडी सिमी साग काउली बन्दा अब धनियाँहरू गरेर वार्षिक खर्च सहित वार्षिक एघार बाह्र लाख र खर्च कटाएर सात आठ लाख वार्षिक आमदानी उहाँले करिब दस रोपनी क्षेत्रफल जग्गामा हाइटेक टनेल निर्माण गरेर खेतीपाती गरिरहनु भएको छ वार्षिक बाह्र लाख बढी अर्थात् मासिक एक लाख बढी आमदानी हुने गरेको उहाँ बताउनुहुन्छ अहिले त उहाँको सफलता र कमाई देखेर अरूले पनि सिको गरेर तरकारी खेती थालेका छन् गलकोट नगरपालिका वडा नम्बर दुईमा व्यावसायिक रूपमा कृषि गर्ने कृषकहरूको सङ्ख्या बढेको छ ग्रामीण क्षेत्रमै व्यावसायिक रूपमा कृषि गर्दै आइरहेका कृषकहरूलाई स्थानीय सरकारले पनि आवश्यक सहयोग गर्दै आएको जनाएको छ झन्डै व्यक्तिगत रूपमा फार्म स्थापना गरेर तरकारी बुँगुर फार्म कुखुरा पालन र बाख्रा पालन गर्ने कृषकहरूको सङ्ख्या झन्डै दुई दर्जनभन्दा बढिरहेको छ र उनीहरूले व्यक्तिगत रूपमै आफ्ना फार्महरूलाई अगाडि बढाइरहेको अवस्था छ र हामीले गलकोट नगरपालिकाबाट र त्यसै गरी चाहिँ कृषि ज्ञान केन्द्रबाट उनीहरूलाई अनुदानको व्यवस्था मिलाइरहेका छौँ पछिल्लो समयमा कृषि व्यवसायतर्फ कृषकहरूको आकर्षण बढ्दै जान थालेको छ कृषि व्यवसायबाट राम्रो आमदानी गर्न सकिने भएपछि कृषि व्यवसाय गर्नेहरूको सङ्ख्यामा समेत वृद्धि आइरहेको छ कृषि व्यवसायीकरण र आधुनिकीकरणका लागि जिम्मेवारी पाएका स्थानीय सरकारले त्यसको प्रवर्धनका लागि कृषकको आवश्यकता अनुसार अनुदानको व्यवस्था गर्न जरुरी छ नाइस टेलिभिजनका लागि बागलुङबाट खत्रीको रिपोर्ट